आजभन्दा 5 वर्ष अगाडि यस्तै यज्ञका लागि पाटामा गएर भाषण गर्ने अवसर मिलेको थियो। त्यहाँ पनि धेरै ठुलो योगदान गर्नुभयो। दिवंगत प्रधानमन्त्री नेपाली कङ्ग्रेसका तत्कालीन सभापति पनि हुनुहुन्थ्यो, स्वर्गीय सुशील कोइराला पनि जानुभएको थियो त्यो यज्ञमा। आदरणीय व्यक्तित्व, हामीले मलाई त धेरै ठुलो भरोसा र प्रेम गर्ने व्यक्तित्व हुनुहुन्छ आदरणीय चन्द्र ढकाल। हामीले यो गरिमामय सभामा यो महोत्सवमा आध्यात्मिक कार्यक्रममा प्राप्त गरेका छौँ। एकपल्ट सबैले हातमाथि गरेर जोडदार तालि सम्मान गरौँ उहाँलाई। र आसन्न अधिवेशनमा उहाँको सदिच्छा पुरा होस् पनि म भन्न चाहन्छु। उहाँको समय छैन, आज फेरि चितके स्वरूपमा गैडाकोटमा जानुपर्ने छ मैले बुझेअनुसार। योभन्दा अगाडि उहाँलाई यो ध्वनियन्त्र प्रदान गर्नुभन्दा अगाडि म केही दानदाताहरूको नानीहरू समक्ष राख्नेछु। चाहिँ भनिसक्नु भएको छ, जुन चिज अलिकति बढाएर पनि भन्नुभयो कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। गुरुलाई धेरै धेरै धन्यवाद। वास्तवमा आदरणीय गुरुसँग धेरै प्रोग्रामहरूमा म चाहिँ सहभागी हुने चाहिँ मौका चाहिँ पाएको चाहिँ छु। र यो आजको यो विशाल प्रोग्राममा पनि सहभागी हुने एउटा चाहिँ सौभाग्य पाएको छु। त्यसको लागि खास गरेर यो फाउन्डेसन र भरतपुर नगरपालिकाका आदरणीय मेयर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। र मैले धेरै कुराहरू चाहिँ भन्नुभन्दा पनि म चाहिँ अहिले यहाँ खास गरेर ग्लोबल आइएमई ब्याङ्कको एउटा अध्यक्षको हिसाबले र ग्लोबल आइएमई ब्याङ्कको चाहिँ तर्फबाट मैले खास गरेर यो जुन एउटा खेलकुदको विकासको लागि जुन भरतपुर नगरपालिका र यो फाउन्डेसनले जुन एउटा धेरै राम्रो चाहिँ पहल गर्नुभएको चाहिँ छ र यहाँहरूले सुरु गरेको यो वास्तवमा पहिलो कार्यक्रममा पनि म सहभागी हुने चाहिँ मौका चाहिँ पाएको चाहिँ थिएँ। र आज यो कार्यक्रममा मलाई पनि यहाँ एउटा उपस्थित हुने मौका दिनुभएकोमा र मलाई केही शब्द राख्ने मौका दिनुभएकोमा भरतपुर नगरपालिकाका मेयरज्यू, कार्यकारी प्रमुखज्यू र यो फाउन्डेसनको संस्थापकज्यूहरू र आदरणीय गुरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले धेरै कुराहरू भनिरहनु भन्दा पनि मैले खास गरेर जुन यो भरतपुर नगरपालिकाको चाहिँ पहलमा जुन एउटा खेलकुद विकासको लागि जुन एउटा यो कार्यक्रम चाहिँ आयोजना चाहिँ भएको छ,
यो कार्यक्रम मार्फत जुन एउटा चाहिँ फन्ड कलेक्सन गरेर वास्तवमा यो क्षेत्रको मात्र नभइकन एउटा समग्र नेपालको चाहिँ एउटा खेलकुदको चाहिँ विकासको लागि जुन एउटा चाहिँ प्रयास भएको छ यो प्रयासमा एउटा सानै रूपमा भए पनि म ग्लोबल आइएमएफ ब्याङ्कको चाहिँ तर्फबाट मैले एउटा चाहिँ टोकनको रूपमा यहाँहरूले सुरु गर्नुभएको यो पुण्य काममा कमसे कम एउटा इँटा चाहिँ थप्ने काम होस् भन्ने उद्देश्यको साथ म यहाँहरूको अगाडि आएको छु र म के भन्न चाहिँ चाहन्छु भने ग्लोबल आइएमएफ ब्याङ्कको चाहिँ तर्फबाट म यो पुण्य कामको लागि म 1 करोड रुपियाँको म चाहिँ एउटा कन्ट्रिब्युसन गरेको कुरा म यहाँ जानकारी चाहिँ गराउन चाहिँ चाहन्छु र मैले ग्लोबल आइएमएफ ब्याङ्कको चाहिँ तर्फबाट मैले चाहिँ तयार गरेर ल्याएको जुन एउटा चाहिँ चिठी छ त्यो आदरणीय मेयर साहबलाई म चाहिँ बुझाउन चाहिँ चाहन्छु र मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु पनि धन्यवाद आभार एकपल्ट हात माथि गएर जोडदार ताली समाले आदरणीय चन्द्र भाइलाई हेर्नुहोस् कम गर्ने मान्छेहरू काम धेरै गर्छन् त्यसको उदाहरण हो चन्द्र काम मैले धेरै नजिकबाट उहाँलाई चिनेको छु जान्दछु यसो क्रियाशील व्यक्तित्व हुँदा उद्योग व्यवसाय फाँटमा सुपरिचित व्यक्तित्वको रूपमा स्थापित हुनुभएको छ उहाँलाई हार्दिक बधाई शुभकामना पनि रहेको छ उहाँको सुस्वास्थ्य दीर्घायु समृद्धि प्रगति उन्नतिको कामना गर्दै एकपटक सम्मानको लागि जोरदार ताली दिन चाहन्छु चन्द्र दाई एकपटक नाचौँ है त सबैजना उहाँलाई साथ दिनको लागि मेरो अनुरोध छ संयोजक विजय सुवेदीजी मान्यजी कहाँ जानुभयो मान्य कृष्ण भोटेल पनि हुनुहुन्थ्यो कता जानुभयो मेरो साथ उम्मेदवारी साथ देख्दैछु वडा सचिवहरू हाम्रो 51,11,111 दान गर्नुभएको छ चितुङ सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समितिको तर्फबाट 51,11,111 जोरदार ताली चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समिति कारण व्यक्तित्वहरू आउँदै हुनुहुन्छ अन्तर्राष्ट्रिय सेवा समिति समन्वय समितिका अध्यक्ष मुक्ति प्रसाद अधिकारी हुनुहुन्छ उहाँहरूबाट 51,11,111 दान भएकोमा अहिले नाचेर आउनुको लागि मेरो अनुरोध छ ल धनुजी सीतारामजी बताइदेऊ न राजा पियारी
अहिले बल लाउँदै हुनुहुन्छ मुक्ति प्रसाद अधिकारी, पहिले नै भेटे जस्तो लाग्छ, कहाँ कहाँ हो धेरै ठाउँ भेट्छ, कुन देशमा बस्नुहुन्छ? सबै देशको अध्यक्षहरू चाहिँ काङ्ग्रेस पुगेन, सबै देशको अध्यक्ष भयो, केही कुरा राख्न आउँदै हुनुहुन्छ। यो ध्वनि यन्त्र म अध्यक्ष मुक्ति प्रसाद अधिकारीजीलाई प्रदान गर्दछु। धन्यवाद आदरणीय गुरु। चितवनको एउटा गरिमान जुन मोदीको यो रङ्गशाला हो, यसको लक्ष्य प्राप्तिका लागि श्रीमद् भागवत महापुराण एवं धर्मान्तर महायज्ञ जुन आयोजना गरिएको छ, यस आयोजनाका संयोजकज्यू, आदरणीय प्रदेश समर्थनका बागमती प्रदेशका सभासद विजय छोइदीज्यू, यस धर्मान्तर महोत्सवका आदरणीय गुरु प्रवीण देवज्यू र यस मञ्चमा आसीन चितवन भरतपुर महानगरपालिकाका आदरणीय मेयर रेणु दाहालज्यू, यसै महानगरका उपमेयरज्यू, मञ्चमा आसीन सांसदज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने मन आसीन मेरा आदरणीय सम्पूर्ण महानुभावहरू, र यस चितवन सेवा समाजको निम्तलाई स्वीकार गरेर पाल्नुभएका चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समितिका माध्यमका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद एवं नमन गर्न चाहन्छु। र आज यस धनधाञ्चल महायज्ञमा को उपसमितिको सहसंयोजक पदमा यस चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समितिलाई राखिदिनु भएकोमा म यस आयोजक कमिटीलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी चितवनबाट प्रवासमा गएका चितवनीहरूको एउटा साझा संस्था छ, चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समिति। अहिले हामी 12 देशमा स्थापित भइसकेका छौँ र हामीले 25-30-50 देशमा पुग्ने हामी लक्ष्य लिएका छौँ, किनभने चितवनका साथीहरू सबै ठाउँमा पुग्नुभएको छ। र हामीले चितवनमा भइपरि आएका प्राकृतिक प्रकोपदेखि लिएर विभिन्न दुःख घटनामा हामीले सहयोग गर्दै आइरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यस संस्थाले अनाथ बालबालिका 50 लिएर धेरै कामहरू गरिरहेको छ, 50 विद्यार्थी हामीले 12 कक्षासम्म पढाउने भएर हामीले प्रतिबद्ध गरिसकेका छौँ। र आज यस महायज्ञमा पनि हामीले एउटा अभियान सुरु गरेका छौँ 10-12 देशमा। त्यो अभियानमा आजसम्मको कमिटमेन्टमा चाहिँ 41 लाख रुपियाँ भोलको कबुलको रकम आएको र पहिला 10 लाख रुपियाँ दिइसकेको हुनाले 51 लाख हामीले भरेका छौँ। र म सर्वप्रथम यही मञ्चबाट म साथीहरूले कमिटमेन्ट गरेको रकम 57 लाख पुरा तल पनि यसलाई मैले 51 लाखमा राखेको छु, किनभने गुरुको आशीर्वादले मैले 1 करोड पुऱ्याउने लक्ष्य लिएको छु।
मलाई लाग्छ चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समितिले 1 करोड रुपियाँ यो यज्ञमा ल्याउन सक्नेछ भन्ने मैले यहाँलाई विश्वास दिलाएको छु र आज म 51,11,111 कमेन्ट गरेको छु तर मैले यहाँ भन्दा 57 लाख पुग्नु छ होला मैले 57 नलेखाउने गुरुले भनेको छु एकै लेखाउने लक्ष्य लिएको छु गुरुको त्यहाँ आशीर्वादलाई र म यहाँ र चितवन समाज जापानका अध्यक्ष राजन श्रेष्ठजी हुनुहुन्छ त्यहाँ हाम्रो भूषणजी लगायत सबै साथीहरू हुनुहुन्छ उहाँहरूले अहिले हामी अभियान चल्दैछौँ 10 लाख रुपियाँ हाम्रो कमिट गर्छु भनेर मैले 10 लाख रुपियाँ जापानबाट गरेको छु चितवन समाज जापानका साथीहरूलाई म यही मञ्चबाट धन्यवाद व्यक्त गर्न चाहन्छु त्यस्तै कोरियाका साथी हुनुहुन्छ र अध्यक्ष हुनुहुन्छ हाम्रो लीला महतोजी हुनुहुन्छ उहाँको साथीहरूले 10 लाख रुपियाँ कमिट गर्नुभएको छ चितवन समाज कोरियालाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु त्यस्तै चितवन समाज कतारले 3 लाख रुपियाँ बोलकबल रकम गरेको छ र त्यहाँ अध्यक्ष हुनुहुन्छ राम्ररी गरिज्यू उहाँ लगायत सम्पूर्ण टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु त्यस्तै इजरायल सेवा समाजका अध्यक्ष नयन सापकोटाज्यू शर्माजी शान्ताजी सबै साथीहरूबाट रु 7 लाख रुपियाँ कमिट गर्नुभएको छ उहाँहरूलाई पनि म यसै मञ्चबाट उहाँहरूलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु त्यस्तै साई पुरा सेवा समाजबाट अहिले हालसम्म भएको 1,50,000 र त्यहाँ अध्यक्ष कविता भण्डारीजीलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु त्यस्तै बहराइनबाट 1 लाख रुपियाँ भएको छ अहिलेसम्ममा त्यहाँको अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु त्यस्तै चितवन समाज युवाबाट पहिला 10.5 लाख रुपियाँ दिइसक्नु भएको रहेछ अब 4.5 लाख रुपियाँ हाम्रो खातामा आएको छ र 15 लाख रुपियाँ चितवन समाज युवाका अध्यक्ष पशुराम घिमिरे लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु त्यस्तै मालदालाई प्रतिनिधित्व गर्दै हाम्रो यस चितवन समाज सेवा समाज अन्तर्राष्ट्रिय सद्भावना दूत सोम सापकोटा इनारका सल्लाहकार पनि हुनुहुन्छ उहाँले 5 लाख रुपियाँ प्रतिबद्ध गर्नुभएको छ र म यहाँहरू सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण अध्यक्षजीहरू र सहयोगी सम्पूर्ण मनहरूलाई यसै मञ्चबाट उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँहरूले जुन पुण्य कामको लागि परिरहनु भएको छ जुन अभियान हामीले चालेका छौँ त्यो अभियान निरन्तर चलिरहोस् र यो यज्ञमा कम्तीमा पनि 1 करोड पुर्याउने लक्ष्य सम्पूर्ण चितवनवासीहरूले लिनुहुन्छ प्रवासमा रहेका साथीहरूले लिनुहुन्छ भन्ने पनि यही माइक मार्फत उहाँहरूलाई आह्वान गर्न चाहन्छु यस बागमती प्रदेश जसको मुख्यमन्त्री हुनुहुन्छ माननीय बरमणि पौडेल जसको सन्देश लिएर हाम्रो बिचमा आउँदै हुनुहुन्छ यहाँहरू सबैको चिर परिचित व्यक्तित्व नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हुनुहुन्छ आदरणीय जेएन थपलिया उहाँ चाहिँ मुख्यमन्त्रीज्यूको प्रमुख राजनीति सल्लाहकार पनि हुनुहुन्छ उहाँसँगको एउटा पुरानो चिन्जान र मेरो एउटा इतिहास पनि छ उहाँले भन्नु होला त्यो कुरा आदरणीय जेएन थपलियाज्यूलाई प्रदेशको मुख्यमन्त्रीज्यूको केही सन्देश प्रवाह गर्नका लागि त्यो ध्वनि यन्त्र म उहाँलाई प्रदान गर्दछु यहाँ आएको छु यस भव्य समारोहका आदरणीय सभापतिज्यू गुरुज्यू मेयर साहेब यहाँ विभिन्न व्यक्तित्वहरू तपाईँ श्रद्धालु दामबिन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा बागमती प्रदेशको तर्फबाट र मुख्यमन्त्री कार्यालयको तर्फबाट यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु यो चितवनकै मात्र होइन यो धुम्म सुन्तली फाउन्डेसनको यो अभियान देशव्यापी नै विभिन्न ढङ्गले चलिरहेको छ यो प्रदेशमा पनि र चितवन यो सुन्दर नगरी चितवन भरतपुरको यो प्राङ्गणमा सुन्तली धुर्मसको यो प्रयास गुरुजीको यो कर्णप्रिय बोली श्रद्धा सुमन दशु स्वागन र यहाँ हाम्रा आयोजक अध्यक्ष लगायत विजय सुवेदी मेयर साहब लगायत सम्पूर्णको अथक प्रयासबाट यहाँहरूले जुन टार्गेट बनाउनु भएको थियो प्लानिङ गर्नुभएको थियो 50 करोडभन्दा माथि यो अभियान मलाई लाग्छ तपाईँहरूले सफल गराउनु भएको छ म यस सन्दर्भमा मुख्यमन्त्री जुनको सल्लाहकारको हैसियतले मुख्यमन्त्रीको तर्फबाट सुन्तली धुर्मस राष्ट्रिय कलाकार जो वास्तवमा उहाँहरूको स्वयंसेवी जुन भावना छ सरकार उच्च कदर गर्दछ त्यस्तै यो अभियानमा दिनबन्धु पोखरेल जो उहाँको भुवा सरदेखि नै मेरो भावनात्मक सम्बन्ध छ हामीले नै चितवनमा पहिल्यैदेखि
चाहे त्यो भवानी शंकर कलेज होस्, चाहे त्यो भरतपुर को सिटी हल होस्, धेरै ठाउँमा हामीले 58 साल देखि अभियान चलाए। आज यो सार्थक भएको छ। यो अभियान अस्ति नै मुख्यमन्त्रीज्यूले आएर यहाँलाई सन्देश दिनुभएको छ र त्यो सन्देशमा बुझि पनि सक्नु भएको छ। यो एउटा महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले र यो महत्त्वपूर्ण एउटा देशलाई देशको नि एउटा नयाँ प्रोडक्ट गौतम बुद्ध जुन रङ्गशालाको रूपमा यो स्थापित भएको छ, मलाई लाग्छ नेपालको एउटा यो बनिसकेपछि यो आन्तरिक बाह्य पर्यटक हिसाबले पनि देशको सम्पत्तिको रूपमा रहनेछ। सरकारको तर्फबाट बागमती प्रदेश सरकारको तर्फबाट के प्रयास भएको छ भनेदेखि यसको यो बहुवर्षीय कार्यक्रममा प्रदेश सरकारको तर्फबाट 20,000 करोड रुपियाँ प्रदान गर्ने योजना भएको कुरा मुख्यमन्त्रीज्यूको यो भावनालाई सम्प्रेषण गर्न यहाँहरूको बिचमा म उभिएको छु। प्रत्येक वर्ष बहुवर्षीयको रूपमा यहाँहरूको मास्टर प्लान छ, त्यसमा 30 नघटाइकन यसलाई प्रदान गर्ने कुरा बहुवर्षीय कार्यक्रमको रूपमा रहेको कुरा यहाँहरूको बिचमा आयोजक मित्रहरू र सम्पूर्णलाई म यो सन्देश प्रवाह गर्न चाहन्छु। यहाँ हाम्रो यात्रा यो नमुना मात्रै हो, यस्ता थुप्रै कुरा सुन्तली फाउन्डेसन र हाम्रो मेयर साहब, भरतपुर महानगरपालिका मेयर साहब, अन्य विभिन्न व्यक्तित्वहरू, त्यसमा हाम्रो गुरुजी दिनबन्धु पोखरेल उहाँ युवा पनि हुनुहुन्छ, उहाँको पिताजीको जुन भावना छ धर्मबाट धर्मलाई आध्यात्मिक चिन्तनबाट विकासमा लैजाने र समाजलाई रूपान्तरण गर्ने जुन अभियान छ यसमा सबै हामी साथ रहौँ। यसैले नै हाम्रो अबको सामाजिक रूपान्तरण राजनीतिक आध्यात्मिक भौतिकवाद सबै चिन्तनलाई यो सामाजिक परिवर्तनमा सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानमा सफल रहनेछ भन्ने आशा राख्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। नेतावरबाट संस्थाका आदरणीय व्यक्तित्व निर्णय गरेर सिङ्गो कार्य समिति यहाँ उपस्थित भएका छौँ र एउटा विशाल अभियानलाई 11,11,111 रुपियाँ अहिले हस्तान्तरण गर्दैछौँ। यसका लागि यो देश विदेशबाट सहयोग गर्नुहुने सबै व्यक्तित्वलाई म सम्मान व्यक्त गर्न चाहन्छु। धेरै सामाजिक सञ्जालमा कैयौँले चोर भन्नुहुन्छ, कैयौँले फटा भन्नुहुन्छ, तर हरेकका समस्याहरूलाई मनमा राखेर हामीले काम गरेका छौँ र आदरणीय व्यक्तित्वहरू कार्य समितिमा रहने व्यक्तित्वहरू आउनु भएको छ। विशेष गरी सुरुवातमा अभियान चलाउने स्टुडियो कार्यालयबाट अनुमति लिएर अभियान चलाउने आदरणीय संयोजक कृष्णबहादुर राणावारजी हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आमन्त्रण गर्छु। यसै गरी संस्थापक अध्यक्ष जो हामीले पछि स्टुडियो कार्यालयमा जितेन्द्र सर हुनुहुन्थ्यो, आदरणीय स्टुडियो सरलाई बताउन चाहन्छु, जितेन्द्र सरसँग सल्लाह लिइसकेपछि के गर्दा राम्रो होला सर भनिसकेपछि एउटा संस्था बनाउनुहोस्, संस्था भइसकेपछि एउटा कानुनी प्रक्रियाबाट चलाउनुहोस् भनिसकेपछि हामीले संस्था बनायौँ, त्यसको नाम सहयोगी नेपाल राखेका थियौँ। त्यो पैसा सबै यसमा ट्रान्सफर गरिसकेपछि जो 1,03,00,000 बाँडियो र आज 11,11,111 रुपियाँ अहिले हस्तान्तरण गर्ने सङ्घारमा छौँ। सबैलाई विशेष धन्यवाद दिँदै म कार्य समितिका अग्रज व्यक्तित्वहरू जो निरन्तर होमिनु भएको छ, आदरणीय कृष्णबहादुर राणावाट अङ्कल, यसै गरी लालबहादुर राणावाट उपाध्यक्ष हुनुहुन्छ, यसै गरी म आफै यस संस्थाको सचिव रहेको छु, म अर्जुन भूषाल, यसै गरी सहसचिव केशव राणावाट हुनुहुन्छ, कोषाध्यक्ष भीमबहादुर पौडेल छेत्री हुनुहुन्छ, सहकोषाध्यक्ष कमला राणावाट हुनुहुन्छ, यहाँ आउनु भएको छ, यसै गरी सदस्य विदुर राणावाट, सदस्य रेखा राणावाट, सदस्य मोहन राणावाट जो विनोद राणावाटको बुवा नै हुनुहुन्छ, यसै गरी सदस्य तारानाथ गौतम, सदस्य ताराबहादुर सुनार र संस्थापक अध्यक्ष जो सहयोगी नेपाल संस्था बनिसकेपछि अध्यक्ष आदरणीय हरिबहादुर राणावाट हुनुहुन्छ, उहाँहरू सबैप्रति एक जोरदार तालले सम्मान व्यक्त गर्न सबैलाई अनुरोध गर्न चाहन्छौँ। एउटा कतारको जेलमा रहेको नेपाललाई बचाउनुपर्छ, नयाँ जीवन दिनुपर्छ, त्यो आमाको बगेको आँसु पुस्नुपर्छ भनेर अभियान चलायो 21 दिनमा सामाजिक सञ्जालबाट चलाएको अभियानमा 1,21,68,321 रुपियाँ जम्मा गर्न हामी सफल भयौँ। त्यो देश विदेशमा पसिना बगाउने ती नेपालीप्रति म सलाम व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु जसले आफ्नो गाँस केटाएर एउटा युवालाई बचाउन सहयोग गर्नुभयो, तपाईँहरूप्रति आभार कृतज्ञता सम्मान व्यक्त गर्दै यो 11,11,111 को चेक
ग्रहणका लागि धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष आदरणीय व्यक्तित्व सीताराम कट्टर धुर्मुस दाई, यसै गरी महायज्ञ अभियानका संयोजक विजय सुवेदीज्यू, यसै गरी स्टुडियो आदरणीय सरलाई म यो चेक ग्रहणका लागि विशेष अनुरोध गर्न चाहन्छु र यसका लागि एकचोटि जोरदार तालले सबैले सम्मान व्यक्त गर्न अनुरोध गर्दै हामी आगामी दिनमा सत्कर्म गर्नेछौँ। कसैलाई अप्ठ्यारो परेको दिनमा सधैँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै पूर्ण कार्य समितिप्रति आभार, कृतज्ञता आदरणीय हरिबहादुर राणावाद अङ्कलप्रति, कृष्ण अङ्कल जो यो अभियानमा निरन्तर रूपमा होमिनु हो, माने नगरपालिकाबाट स्वीकृति लिएर स्टुडियो कार्यालयबाट स्वीकृति लिएर जुन अभियानको एउटा सुरुवात गर्नुभयो, तपाईँ लगायतको सिङ्गो टिमलाई सम्मान सलाम व्यक्त गर्दै यो चेक गर्नका लागि आदरणीय व्यक्तिलाई अनुरोध गर्दै म यो सबैबाट बिदा हुन्छु। तपाईँहरू सबैको राम्रो होस्, जय होस्, रङ्गशाला एक बन्छ, दुई बन्छ, तिन बन्छ, ढुक्काउनुहोस्। जय रङ्गशाला, जय धर्म सुन्दरी फाउन्डेसन, जय नेपाली, जय मातृभूमि, नमस्ते। श्रीमद् भागवत महापुराण एवं धनधान्याञ्चल महोत्सव को आज समापनको अन्तिम दिन हामी मकवानपुरको तर्फबाट यहाँ उपस्थित रहेका छौँ र यस मञ्चमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण मेरा आदरणीय व्यक्तित्व महानुभावहरू र उपस्थित सम्पूर्ण भक्तजनहरू सबैमा म मकवानपुरको तर्फबाट र मनहरी गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु। केही एक इट्टा भए पनि थपिदिने उद्देश्यका साथ हामी यहाँ उपस्थित रहेका छौँ। यहाँ हाम्रो आदरणीय मकवानपुर हेटौँडा उपमहानगरपालिकाको मेयर साहब पनि यहाँ उपस्थित रहनुभएको छ, म मनहरी गाउँपालिकाको अध्यक्षको रूपमा उपस्थित रहेको छु र जिल्ला समन्वय समितिका सभापतिज्यू, त्यहाँका हाम्रा सिडिओ साहब लगायतले पनि ल हाम्रो पनि सहयोग रहने कुरा चाहिँ तपाईँले बोलिदिनु भनेर चाहिँ मलाई चाहिँ उहाँहरूले चाहिँ एकमुष्ट रूपमा चाहिँ पठाउनु भएको छ र हामी मकवानपुरको तर्फबाट अहिले हेटौँडा उपमहानगरपालिकाको तर्फबाट हामी 100 टिपर 10 चक्केको चाहिँ ढुङ्गा गिटी बालुवा यहाँलाई जे आवश्यकता पर्छ त्यो उपलब्ध गराउनेछौँ र मनहरी गाउँपालिकाको तर्फबाट 100 टिपर चाहिँ ढुङ्गा गिटी बालुवा यहाँहरूको के आवश्यकता रहन्छ त्यो हामी उपलब्ध गराउने प्रतिबद्धता हामी जाहेर गर्छौँ र त्यसको साथसाथै यहाँ काठको पनि आवश्यकता पर्छ भन्ने कुरा चाहिँ मैले सुनेको कारणले मसँग आज वन महासङ्घका अध्यक्षज्यूलाई पनि मैले सँगै लिएर आएको छु र उहाँहरूसँग समन्वय गरेर यहाँ 1000 क्युफिट साल जातको काठलाई पनि हामी यहाँ उपलब्ध गराउनेछौँ र त्यो उपलब्ध गराउनको निमित्त यहाँ आवश्यक पर्ने कानुनी प्रक्रियाहरू मिलाउनको निम्ति त्यहाँको हाम्रा डेबु साहबहरूसँग पनि हामीले समन्वय गरेका छौँ र आवश्यक पर्दा चाहिँ हामी यसरी सहयोगको घोषणा गरिरहेका छौँ भने यसमा मनहरी गाउँपालिकाको अगुवाईमा त्यहाँका स्थानीय क्रसर व्यवसाय साथीहरू, टिपर व्यवसाय साथीहरू, विभिन्न व्यक्तित्वहरू र त्यसमा गाउँपालिका समेतले आवश्यक पर्ने त्यहाँ लाग्ने ट्याक्सहरू, टिपरमा लाग्ने तेल लगायतका त्यहाँ खर्चहरू यसरी हामी चाहिँ सामूहिक रूपमा मिलाएर सबैको तर्फबाट मनहरीवासीको तर्फबाट हामीले यी घोषणा गरेका छौँ र आज यहाँ राक्सिराङ गाउँपालिकाको अध्यक्षज्यू आइपुग्नु भएको छैन र उहाँ पनि चाहिँ एकदम आज मिटिङ बसिरहनु भएको छ, आजै जान नभ्याए पनि हाम्रो पनि सहभागिता रहन्छ र सकेसम्म हामी 50 टिपरसम्म उपलब्ध गराउन सक्छौँ कि हामी आज निर्णय गर्दैछौँ भनेर उहाँले पनि मलाई चाहिँ त्यो कुरा जानकारी गराउनु भएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र धेरै यो भाषण गर्ने ठाउँ होइन र हामी पनि यहाँहरूको यो महान अभियानमा मकवानपुर जिल्ला हामी छिमेकमा रहेका छौँ र यहाँहरूको यो चाहिँ महाअभियानमा हामी पनि सहभागी भएको यहाँहरूलाई जानकारी गराउँदै म यो मञ्चबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार। कार्यक्रमका समन्वयज्यू लगायत ब्यासमा आसीन सम्पूर्ण विशिष्ट मानवहरू, जनसमुदाय उपस्थित सम्पूर्ण जनसमुदायहरू र पत्रकार मित्रहरू, विशेष गरी यो महान कार्यमा जुन सुरु भएको छ यसमा धुर्मुस सुन्तली फाउन्डेसनका सीताराम कटेलज्यू, कुञ्जना घुमेरज्यू, त्यस्तै भरतपुर महानगरपालिका कि विकास प्रेमी मेयरज्यू, उपमेयरज्यू लगायत सम्पूर्ण यो जुन महान कार्यमा लाई सफल गर्नको लागि लाग्नुहुने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल एलपी ग्यास उद्योग सङ्घको तर्फबाट विशेष रूपमा धन्यवाद दिन चाहन्छु।
अब यो यो महान कार्यमा एउटा इटा थप्नको लागि हामी जो जुन यो एलपी ग्यास व्यवसायहरू पनि लागेका छौँ र यसमा म हामी म लगायत हाम्रो चाहिँ पदाधिकारी टिम पनि हामी आएका छौँ र यस कार्यका लागि नेपाल एलपी ग्यास उद्योग सङ्घका तर्फबाट रु 51,11,111 प्रदान गर्ने घोषणा गरेका छौँ। धन्यवाद। श्री गोकुल भण्डारी सम्बोधन गरेर गइसक्नु भएको छ। आरामनगर काठमाडौँबाट के चिनेका व्यक्तित्वहरू पनि पूर्व अध्यक्षहरू संस्थापक अध्यक्ष हरि पाठकज्यू मेरो पारिवारिक सम्बन्धको व्यक्तित्व हुनुहुन्छ लगायतका व्यक्तित्वहरू काठमाडौँबाट आएर हामीलाई ऊर्जा थप्नका लागि 51,51,00,000 51,11,111 म फेरि पनि पुरानो भाषा दोहोऱ्याउँछु। एलपी ग्यास उद्योग सङ्घका आदरणीय गोकुल भण्डारी लगायत तमाम व्यक्तित्वहरूलाई यो अलिक दाम चाहिँ लामै भएको हो। मेरो पुरानो भाषा 51,11,111 लेख्न पनि गाह्रो भन्न पनि दिनभरि लाग्ने भयो। 1 करोड कति छोटो 1 करोड सिद्धि हो। तत् अनुरूप सल्लाह गर्नका लागि मेरो अनुरोध छ र एउटा भजनमा उहाँहरू नाच्दै हुनुहुन्छ। कहिले हामी पुग्ने होला वृन्दावनमा, उहाँहरूको तर्फबाट हामीले भने जस्तै 51,11,111 दान रकमलाई तन्काएर बढाएर 1 करोड पुर्याउनु भएको छ। सम्मानका लागि जोडदार उपाली जय जय होस्, सुख समृद्धि समुन्नति उन्नति प्रगति होस्। 1 करोडको नाच होला, नाच नाच्दै 1.5 घन्टी हो कि फेरि Thank you.
पछाडि उहाँले 1,12,00,000 बराबरको भूमि दान गरिसक्नु भएको छ भने दुई पैसाको तर्फबाट छुट्टै अर्को दान पनि गरिसक्नु भएको छ। 1,12,00,000 बराबरको भूमि दान र दुई पैसाको तर्फबाट छुट्टै दान गरिसक्नुभएका आदरणीय व्यवसायी बामदेव गौरीजीलाई कदर पत्रले कदर गर्दिनुमा म कार्यक्रमका संयोजक छु र मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु र यो कार्यका लागि यतिबेला उहाँको परिवारको तर्फबाट श्रीमती सन्ता गौरी, छोरी शिक्षा गौरी, भाइ जगन्नाथ गौरी, बुहारी सीता गौरी, ज्वाइँ गणेश ढकाल र एकता ग्रुपका अर्का सञ्चालक प्रवीण कुमार सिंहलाई समुद्र भवनले स्टेजमा आमन्त्रण गरे। आदरणीय संयोजकज्यू, परम आदरणीय प्रमुख अतिथिज्यूहरू र मञ्चासीन सबै अतिथिगण र यहाँ उपस्थित दर्शकबिन श्रोताबिन, म एकैचोटि चाहिँ यो उसको सम्मान पत्रको बेहोरा वाचन गर्न चाहन्छु र यसको माथि तिनवटा लोगोहरू छ। एउटा यो धान्याचल महोत्सव आयोजक मूल समारोह समितिको, बिचमा भरतपुर महानगरपालिकाको र धुर्मुस सुन्तली फाउन्डेसनको, तिनवटा लोगो छ। त्यसको तल हामी बनाउँछौँ हाम्रो रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला धन्याञ्चल महोत्सव 2076। दायाँ बायाँ दुईवटा चाहिँ यो बनिसकेपछि देखिने म यो रङ्गशालाको मास्टर प्लान अनुसारको चाहिँ चित्र छ। त्यसपछि लेखिएको छ सम्मान पत्र, श्री बामदेव गौलीजी, भरतपुर 10 मेडिकल रोड चितवन, माता रमा गौली र पिता रुद्रनाथ गौलीको पुत्र रत्नको रूपमा जन्मनुभएका तपाईँले विगत कालदेखि सामाजिक क्षेत्रमा पुर्याउँदै आउनुभएको योगदान प्रशंसनीय छ। भरतपुर महानगरपालिकाको योजना, धुर्मु सुन्तली फाउन्डेसनको पहल, राजनैतिक दलहरू, सरकारी निकाय, सामाजिक सङ्घ संस्थाको र आम नागरिक समाजको सहयोग तथा समर्थनमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा सहयोग पुर्याउन आयोजित धन्याञ्चल महोत्सव 2076को अवसरमा यहाँले ₹1,12,00,000 रुपियाँ प्रदान गरी महत्त्वपूर्ण योगदान गर्नुभएकोले महादानवीरको रूपमा यहाँलाई यो सम्मान पत्र प्रदान गर्दछौँ। यहाँको सुस्वास्थ्य, दीर्घ जीवन र उज्जवल भविष्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रमुख अतिथि पण्डित दीनबन्धु पोखरेल, प्रमुख वाचक धनधान्याचल महोत्सव 2076, भिक्षु सागर धम्म प्रमुख अतिथि, प्रमुख भिक्षु नेपाल राजकीय बौद्ध विहार लुम्बिनी, संयोजक मूल समारोह समिति विजय सुवेदी, दिनेश कुमार चुके महासचिव मूल समारोह समिति। र यसलाई प्रदान गरिदिनुको लागि म संयोजक छु, यसरी भरतपुर महानगरपालिकाका प्रमुख छुलाई हार्दिक अनुरोध गर्दछु। एफएमडिबीका सञ्चालक हुनुहुन्छ, गोल्ड बन्ड बिजनेस ग्रुप दुई पैसाको अध्यक्ष हुनुहुन्छ, माउन्टेन अर्ग्यानिक भ्यालीका सञ्चालक हुनुहुन्छ, कविराज किशोर पार्कका सञ्चालक, युट्युब कलेजका सञ्चालक लगायतका अन्य थुप्रै व्यवसायमा उहाँको सम्पूर्ण नाम त हजुर बाबा एउटा माया चिनी पनि